Gods of Heaven presents Man of the World Nepal in association with UNAE. जननी जन्मभूमि स्वर्गादपि गरिएछ सगरमाथाको देश गौतम बुद्धको देश वीर गोर्खालीको देश विविधतामा एकता हामीमा वीरता हिमाल पहाड र तराईमा छरिएर बसेका नेपाली नेपाली बिनाको नेपाल नेपाल बिनाको नेपाली हामी कल्पना पनि गर्न सक्दैनौँ भनिन्छ नि रहौँला कहाँ नेपाली हामी नेपालै नरहे नेपालभित्रकै अर्को नेपाल जहाँ सुन्दर सुदूरपश्चिमको अछामबाट म राजेन्द्र रावल पेसाले कलाकार रुचि एक्टिङ र मोल्डिङ रहेको छ धन्यवाद